So today's lecture will be based on matter waves. Okay, अब यो this is not a new topic खासमा चाहिँ. Okay, ISC मा चाहिँ यसलाई एउटा new topic new chapter बनाएको छ, but it is a part of dual nature of matter and radiation. Okay, photoelectric effect हामी पढ्छ, त्यसको बाद next section चाहिँ यो matter waves को आउँछ. बुझ्यो? So यार हामीले अहिलेसम्म के कुरा पढेको छ भन्देखिलाई number 1 कुरा, there are certain effects such as photoelectric effect and we have Compton effect. Compton effect को बारेमा हामीले त्यति डिटेल पढ्दैन अहिले, त्यो तिमीको कलेज लेभलमा पढ्छ. तर जे होस्, there are certain phenomena which light shows, right, which can only be explained by the quantum nature of light. So हामीले यो अलरेडी पढेको कुरा हो कि photoelectric effect, it cannot be explained by wave optics nor it can be explained by ray optics. त्यसको लागि चाहिँ हामीलाई के चाहिन्छ? क्वान्टम नेचर अफ लाइट चाहिन्छ. क्वान्टम नेचर भनेको चाहिँ पार्टिकल नेचर अफ लाइट. बुझ्यौ? तर देयर आर अदर इफेक्ट जसलाई चाहिँ फर एक्जाम्पल लेट्स से इंटरफेरेंस, वी हैव डाइफ्रैक्शन, पोलराइजेशन, हैन? यो इफेक्टहरुको लागि चाहिँ वी नीड द वेव नेचर अफ लाइट. वेव नेचर अफ लाइट. So यहाँ एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ there are some phenomena for which we need the quantum nature of light and there are some phenomena which can only be explained using the wave nature, right? So light has a dual nature, radiation has a dual nature, light has a dual nature. It will sometimes behave as a particle. Light behaves as a particle, it behaves as a particle as well as it behaves as a wave. हो यसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यसलाई हामीले भन्छ डुअल नेचर अफ लाइट. डुअल नेचर अफ लाइट यो टर्म चाहिँ कसले दियो भन्दाखेरि चाहिँ डी ब्रॉग्ली. सो यो फिल्डमा काम गर्ने मान्छेको नाम चाहिँ डी ब्रॉग्ली हो. ठिकै छ? ओके, सो ही वाज द फर्स्ट पर्सन टु टक अबाउट दिस दैट लाइट हैज अ डुअल नेचर. ठिकै छ? ओके, सो every material particle, whether it is charged or not, एउटा कुरा याद राख्नु है, यो चाहिँ जुन चाहिँ हामी म्याटर वेव्स को कुरा गर्दैछ, यो म्याटर वेव्स लाई अर्को नाम चाहिँ यसको के हो भन्दाखेरि डी ब्रॉग्ली वेव पनि हो. सो यो म्याटर वेव को नाम चाहिँ डी ब्रॉग्ली वेव पनि हो. बुझ्यौ? अब किन यसलाई म्याटर वेव भनेको त्यो पनि म भन्छु, पहिला यहाँ सुनिहाल. हरेक मटेरियल पार्टिकल को चाहिँ या त हरेक मटेरियल को दुईटा नेचर हुन्छ. एउटा चाहिँ पार्टिकल नेचर एन्ड त्यो पार्टिकल जति बेला मोसनमा आउँछ त्यो पार्टिकल चार्ज हुनु पनि सक्छ. जस्तो कि फर एक्जाम्पल इलेक्ट्रोन, या त इट क्यान बी अनचार्ज्ड, फर एक्जाम्पल न्यूट्रन. सो न्यूट्रन पनि मोसनमा हुँदा चाहिँ वेभ नेचर देखाउँछ, इलेक्ट्रोन पनि मोसनमा हुँदा चाहिँ वेभ नेचर देखाउँछ. तर के त्यो वेभ चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभ हो? हैन. इलेक्ट्रोम्याग्नेटिक वेभ इज अलवेज एसोसिएटेड विथ चार्ज पार्टिकल. यो कुरा तिमीलाई थाहा छैन भने चाहिँ नोट गरिराख्नु. थाहा छैन भने चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभ इज अलवेज एसोसिएटेड विथ चार्ज पार्टिकल. इलेक्ट्रोम्याग्नेटिक वेभ इज अलवेज एसोसिएटेड विथ चार्ज पार्टिकल. यदि त्यो पार्टिकल चार्ज छैन भने इलेक्ट्रोम्याग्नेटिक वेभ हुँदैन. तर जुन चाहिँ वेभ को अहिले हामी कुरा गर्दैछ यो डी ब्रॉग्ली वेभ या त म्याटर वेभ, यसको लागि चाहिँ पार्टिकल चार्ज होस् चाहे नहोस् फरक पर्दैन. कुरा बुझ्यो? ठिकै छ? त्यही भएर चाहिँ यसलाई हामीले के भन्दैछ? मटेरियल पार्टिकल भन्दैछ. बुझ्यो? सो द वेव्स एसोसिएटेड विथ मटेरियल पार्टिकल इन मोशन इज कॉल्ड डी ब्रॉग्ली वेभ. ठिकै छ? ओके, सो डी ब्रॉग्ली वेभ चाहिँ के हो भन्दाखेरि कुनै पनि एउटा पार्टिकल रेस्टमा छ
रेस्टमा छ भने पार्टिकलले बिहेभ गर्छ तर वन्स दैट पार्टिकल इज सेट इन्टु मोसन इट विल नो लंगर बी अ पार्टिकल इट विल बिहेभ एज अ वेव कुन चाहिँ वेव म्याटर वेव्स यसलाई किन म्याटर वेभ भनेको बिकज यो चाहिँ चार्ज होस् चाहे नहोस् इट विल एक्जिस्ट सो यहाँ तिम्रो सेकेन्ड पोइन्ट मैले के भनेको छु दे आर अल्सो कल्ड एज म्याटर वेव्स बिकज टु बी एसोसिएटेड विथ डी ब्रॉग्ली वेव पार्टिकल नीड नट हैव अ चार्ज सो चार्ज हुनै पर्छ भन्ने छैन इवन इफ यो समटाइम्स 1 मार्क्स को क्वेशनमा सोध्छ तिमीलाई why is de Broglie wave called as matter waves भनेर सोध्दाखेरि तिमीले यो लेख्नुपर्छ चार्ज हुनै पर्छ भन्ने छैन कुरा बुझ्यो ओके सो यो तिमीको मैले बेसिक हिस्ट्रीलाई बताइदिए अनि and the wavelength associated with them is called de Broglie wavelength ठीक छ सो त्यो पर्टिकुलर वेभ matter wave को so every wave will have a wavelength हैन the distance traveled by a complete wave so that wavelength is called as de Broglie wavelength ठीक छ ओके सो यहाँसम्म क्लियर छ भने थम्स अप गरिदेऊ सकेको छैन फर्स्ट पोइन्ट बुझाउनु जरुरी छ सकेको छैन तर यहाँसम्म क्लियर छ भने थम्स अप गरिदेऊ ओके अब यहाँनिर एउटा सिम्पल रिलेसन आउँछ ठीक छ दैट इज द फर्मुला फर डी ब्रॉग्ली वेवलेंथ विच इज भेरी इम्पोर्टेन्ट ओके सो यहाँनिर डी ब्रॉग्ली वेवलेंथ को म फर्मुलालाई निकाल्दिदैछु डी ब्रॉग्लीज वेवलेंथ ओके इट्स अ भेरी सिम्पल च्याप्टर ओके एउटा एक्सपेरिमेन्ट अलिकति लेन्दी थियो दैट इज डाभिसन एन्ड जर्मर एक्सपेरिमेन्ट त्यो तिमीको सिलेबसबाट एक्सक्लुड भइसकेको छ ओके सो म तिमीलाई यति चाहिँ भनिदिराख्छु डाभिसन एन्ड जर्मल एक्सपेरिमेन्टले के चाहिँ प्रुफ गर्थ्यो त भन्दाखेरि चाहिँ डाभिसन एन्ड जर्मल एक्सपेरिमेन्टले चाहिँ के चाहिँ प्रुफ गर्थ्यो भन्दाखेरि चाहिँ वेभ नेचर अफ इलेक्ट्रोन सो त्यो चाहिँ एउटा एक्सपेरिमेन्ट थियो जसले चाहिँ इलेक्ट्रोनको पनि वेभ नेचर हुन्छ भनेर प्रुफ गर्थ्यो डाभिसन एन्ड जर्मल एक्सपेरिमेन्टले बुझ्यो कुरा ठिक छ सो बट दैट इज एक्सक्लुडेड तर मैले यति चाहिँ भनिदिरहेको कि दिज आर अल प्रुभन फ्याक्ट्स बुझ्यो एभ्री पार्टिकल लाइक इलेक्ट्रोन प्रोटोन न्यूट्रोन दे अल हैव अ वेभ नेचर बुझ्यो अनि तिनीहरूसँग एसोसिएटेड भएको वेभलाई हामीले के भन्छ डी ब्रॉग्ली वेभ भन्छ ठिक छ ओके सो यहाँ आएर अब डी ब्रॉग्ली वेभलेन्थको फर्मुला निकाल्न एकदमै सजिलो छ नम्बर 1 कुरा हामीलाई याद छ फ्रम प्लाङ्क्स क्वान्टम थ्योरी यो चाहिँ खासमा दुईटा कुरा चाहिँ हामीले कम्बाइन गर्छ एउटा चाहिँ प्लाङ्क्स क्वान्टम थ्योरीबाट हामीलाई के थाहा छ एनर्जी अफ फोटोन इज गिभन बाई ई इज इक्वल टु एच न्यू सबैलाई थाहा छ यो एनर्जी अफ अ फोटोन इज एच न्यू वेयर न्यू इज द फ्रिक्वेन्सी राइट यो भयो इक्वेसन नम्बर 1 ठिक छ त्यहाँदेखि अर्को रिलेसन हामीलाई थाहा छ एनर्जी मास रिलेसन अर्को रिलेसन हामीलाई थाहा छ एनर्जी मास रिलेसन अब एनर्जी र मास रिलेसन चाहिँ के हो ई इज इक्वल टु एमसी स्क्वायर ओके दिस इज इक्वेसन नम्बर 2 सो दुईटा इक्वेसन छ एउटा चाहिँ प्लाङ्क्स क्वान्टम थ्योरीबाट हो अर्को चाहिँ एनर्जी मास रिलेसनबाट हो बुझ्यो नाउ यहाँनिर हामीले के गर्दैछ भन्दाखेरि पार्टिकल नेचर अनि वेभ नेचर दुईटालाई कम्बाइन गर्नु खोज्दैछ खासमा चाहिँ यहाँनिर सो यहाँ आएर कम्पेयर देम फ्रम 1 and 2 सो दुईटालाई कम्पेयर गऱ्यो भने बोथ गिव्स एनर्जी राइट सो हामीले यदि राइट ह्यान्ड साइडलाई कम्पेयर गऱ्यो भने एच न्यू इज इक्वल टु एमसी स्क्वायर एच न्यू इज इक्वल टु एमसी स्क्वायर राइट सो यहाँबाट एच को एच न्यू फ्रिक्वेन्सी भनेको सबैलाई याद हुनुपर्ने सी बाई ल्याम्डा हो फ्रिक्वेन्सी भनेको आई होप यु अल रिमेम्बर दिस इक्वेसन सी इज इक्वल टु फ्रिक्वेन्सी इन्टु वेभलेन्थ सो फ्रिक्वेन्सी भनेपछि के हुन्छ सी अपन ल्याम्डा सो फ्रिक्वेन्सीको जग्गामा सी अपन ल्याम्डा अनि यहाँनिर के छ एमसी स्क्वायर ठिकै छ
यहाँबाट सी एन्ड सी गेट्स क्यान्सल्ड. ओके ओके. और नेक्स्ट स्टेपमा के हुन्छ, ल्याम्डा ल उता लैजाऊ इक्वल्स टु एच यहाँ छ डिवाइडेड बाई एमसी. सो दिस इज द एक्सप्रेसन फर डी ब्रॉग्ली वेभलेन्थ. तर यो चाहिँ कसको लागि हो, फोटोनको लागि हो. यो कसको लागि हो, फोटोन. बिकज हामीले यहाँ कसको लिँदैछ, एनर्जी अफ फोटोन लिएको छ, राइट. अनि स्पिड पनि के लिएको छ, सी. अब स्पिड अफ लाइटमा को ट्राभल गर्छ, फोटोन ट्राभल गर्छ. के इलेक्ट्रोन पनि स्पिड अफ लाइटमा ट्राभल गर्छ, नो. न्यूट्रन, नो. खालि फोटोन मात्रै ट्राभल गर्छ, हैन. सो डी ब्रॉग्ली वेभलेन्थ फर अ फोटोन भनेको छ भने चाहिँ के हुन्छ, फर्मुला एच बाई एमसी. ओके. बट यहाँ ध्यान देऊ, इन जनरल के फोटोनको मात्रै वेभ नेचर हुन्छ, हैन. न्यूट्रनको पनि वेभ नेचर हुन्छ. डी ब्रॉग्ली वेभ न्यूट्रनको पनि हुन्छ. डी ब्रॉग्ली वेभ इलेक्ट्रोनको पनि हुन्छ, जो त एक्सपेरिमेन्टली प्रुफ पनि भएको छ, हैन. सो इट इज नट ओन्ली फोटोन विच हैज वेभ नेचर, देयर आर अदर पार्टिकल्स. अब अरू पार्टिकलको लागि त यहाँ सी लेख्नु मिल्दैन नि त, स्पिड अफ लाइट लेख्नु मिल्दैन नि त, हैन. सो तिनीहरूको लागि चाहिँ हामी के लेख्छ, इन जनरल डी ब्रॉग्ली वेभलेन्थको फर्मुला चाहिँ ल्याम्डा इक्वल्स टु एच बाई एमभी. सो यो फर्मुला इन जनरल डी ब्रॉग्ली वेभलेन्थको ल्याम्डा इक्वल्स टु एच बाई एमभी. ठिकै छ. ओके. सो क्लियर एन्ड कपिड छ भने सीसी लेखिदेऊ. सो फर्स्ट पार्ट मैले यहाँ लेखेको पोइन्टमा सेकेन्ड पोइन्ट मैले अघि नै बुझाइसकेँ तिमीहरूलाई, किन चाहिँ डी ब्रॉग्ली वेभलाई म्याटर वेव्स भन्छ, विच इज अ इम्पोर्टेन्ट पोइन्ट. अनि क्वेसनमा पनि आउँछ 1 मार्क्सको. सो त्यो पनि मैले बुझाइसकेँ तिमीहरूलाई. ठिकै छ. अब फर्स्ट पार्ट म बुझाउनेवाला छु. सो ध्यान देऊ. यहाँनिर हामीले एक्सप्रेसन निकाल्यो ल्याम्डा इक्वल्स टु एच बाई एमभी, विच वाज अ भेरी इम्पोर्टेन्ट एक्सप्रेसन, हैन. अब यहाँ आएर इफ, यहाँ ध्यान देऊ ल, इफ भेलोसिटी जिरो छ, भेलोसिटी जिरो भनेको चाहिँ पार्टिकल रेस्टमा छ. भेलोसिटी जिरो भनेको चाहिँ के हो, पार्टिकल इज एट रेस्ट. पार्टिकल रेस्टमा छ भने ल्याम्डाको भ्यालु यो फर्मुलाबाट ल्याम्डा कति आउँछ, एच बाई भी जिरो छ भने एच बाई जिरो. एनिथिङ डिभाइडेड बाई जिरो इज इन्फिनिटी. एनिथिङ डिवाइडेड बाई जिरो इज इन्फिनिटी, हैन. ओके. द्याट मिन्स वेभ डज नट एक्जिस्ट, डजन्ट एक्जिस्ट. वेभलेन्थ इन्फिनिटी भनेको के हो, इट हेज नो फिजिकल मिनिङ. बुझ्यौ. वेभलेन्थ इन्फिनिटी भनेको चाहिँ अब दिस हेज नो फिजिकल मिनिङ भनेपछि वेभ नै एक्जिस्ट गर्दैन. भनेपछि इफ द पार्टिकल इज एट रेस्ट, वेभ डी ब्रॉग्ली वेभ डज नट एक्जिस्ट. सो याद राख्छ, डी ब्रॉग्ली वेव इज ओन्ली एसोसिएटेड विथ अ पार्टिकल वेन इट इज इन मोशन. यदि पार्टिकल रेस्टमा छ भने के डी ब्रॉग्ली वेभलेन्थ हुन्छ, हुँदैन. सो डी ब्रॉग्ली वेव इज ओन्ली एसोसिएटेड विथ मटेरियल पार्टिकल्स वेन दे आर इन मोशन. सो मोसनमा हुनु जरुरी छ. एउटा पार्टिकल रेस्टमा छ, त्यसको डी ब्रॉग्ली वेव हुन्छ, हुँदैन. बिकज त्यसको वेभलेन्थ इन्फाइनाइट आउँछ, विच हेज नो फिजिकल मिनिङ. ठिकै छ. सो डी ब्रॉग्ली वेव इज ओन्ली एसोसिएटेड विथ पार्टिकल वेन दे आर इन मोशन. ठिकै छ. ओके. सो अब यहाँ सुन, अब मैले के भने कि हरेक मटेरियल पार्टिकलको डी ब्रॉग्ली वेव हुन्छ, हैन. हरेक मटेरियल पार्टिकलको डी ब्रॉग्ली वेव हुन्छ. अब सपोज यो क्याप छ, यो पेनको क्याप छ, यो रेस्टमा छ, इट बिहेव्स एज अ पार्टिकल. अगर मैले यसलाई फ्याँकिदिएँ भने विल आई सी वेभ? आन्सर इज नो. आई एम नट गोइङ टु सी अ वेभ. किन? फेरि मैले भर्खर भने त अन्त एभ्री पार्टिकल सुड बिहेभ एज अ वेभ वेन दे आर इन मोसन भनेर. किन यसको चाहिँ वेभ नदेखेको? द रिजन इज मास. यहाँ तिमीले हेऱ्यो भने ल्याम्डा इज इन्भर्सली प्रोपोर्सनल टु मास.
lambda is inversely proportional to mass. So यो जुन चाहिँ मार्कर छ या त कुनै पनि हामीले देखिने कुराहरू छ डे टु डे लाइफमा देखिने कुराहरू जसलाई हामीले म्याक्रोस्कोपिक भन्न सक्छ म्याक्रोस्कोपिक अब्जेक्ट्स do not show de Broglie wave or are not associated with de Broglie wave, are not associated with de Broglie wave. किन भन्दाखेरि बिकज तिनीहरूको मास एकदमै बेसी हुन्छ यहाँनिर हामी कसको कुरा गर्दैछ इलेक्ट्रोन प्रोटोन्सहरुको हैन सो इलेक्ट्रोन प्रोटोनको कम्पेरिजनमा त यो मार्कर या त कुनै पनि म्याक्रोस्कोपिक अब्जेक्ट डे टु डे लाइफमा देखिने तिनीहरूको मास त ह्युज छ नि कम्पेयर्ड टु द मास अफ इलेक्ट्रोन प्रोटोन हैन सो इफ द मास इज ह्युज wavelength is very small. If the mass is huge, wavelength is very small. So macroscopic waves are not associated with de Broglie wave. Kina? What is the reason भन्दाखेरि चाहिँ they have great mass. त्यो मास एकदमै बेसी भएकोले गर्दाखेरि चाहिँ they do not show the de Broglie wave. कुरा क्लियर छ? Okay. So only elementary particles like electron, proton, neutron, those are the ones which show de Broglie wave. ठीक है सर डे टु डे लाइफमा यो मार्करहरुलाई पेनहरुलाई फाकेर हामीले de Broglie wave चाहिँ देख्दैन because they have huge mass. ठीक है सर सो these are the 4 points. I think मैले 4 point भने दुईटा point यहाँ लेख्दै छु थर्ड point मैले यहाँ बुझाएँ फोर्थ point म भन्दै थिए अघि they are different than electromagnetic wave किनकि electromagnetic wave exist only for charged particles but this de Broglie waves does not depend on charge एउटा पार्टिकलको चार्जै छैन भने पनि de Broglie wave चाहिँ एक्जिस्ट गर्छ सो 4टा पोइन्ट मैले de Broglie wave या त म्याटर वेव्सको बारेमा तिमीलाई बताएँ अनि त्यो रिलेसन हामीले निकाल्यो लैम्डा = h/mv ठीक है सर ओके अब लास्ट एउटा रिलेसन छ तर यहाँसम्म सबै क्लियर छ कि छैन यहाँसम्म सबै क्लियर छ भने अल क्लियर लेख्दियौ केही क्वेरीजहरु छ भने कमेन्ट सेक्सनमा लेख I'll also upload it on YouTube. Okay. जतिजनाले अहिले फलो गर्न सकेको छैन कतिजना ढिलो आउँदैछ कतिजनाको के भइराख्छ नेटवर्क इश्यूजहरु हुन्छ कतिजनाको सो those who are not able to follow you can see it on YouTube. It's a small chapter. It's easy. We'll be solving 1 or 2 numericals as well. एक दुईवटा यसको Don't miss this chapter. Okay, it's scoring. So scoring कुरा मिस गर्नु हुँदैन ठीक है सर सो सबैले कपी गरिसकेछ सो आई विल बी मुभिङ अहेड राइट अब एउटा सानो रिलेसन छ ओके त्यो रिलेसनलाई पनि अब हामी गरिहाल्छ सो यु अल क्यान राइट डाउन de Broglie wavelength of an electron de Broglie wavelength of an electron So मैले भनिहाले it's not only photon which has de Broglie wave but particles like electron neutron also have de Broglie wave right so यसको लागि चाहिँ we have to assume few things so let us say so यो assumption चाहिँ जस्तो बुकमा छ तिमीको सेम assumption लाई सेम वर्ड्स लाई म युज गर्छु ठीक है सर so let v be the final velocity attained by an electron when it is accelerated from rest when it is from rest through a potential difference of V volts. ठीक है सर ओके
सो यहाँनिर मैले एउटा सानो स्टेटमेन्ट लिए. ओके, लेट v be the final velocity attained by electrons when it is accelerated from rest through a potential difference of v volt. ठिकै छ. ओके, सो यहाँ बेसिकली के हुँदैछ भन्दाखेरि एउटा सेटअप छ. सो डल्लै सेटअप त बनाउनु पर्दैन. आई जस्ट गिभ यु एन आइडिया अबाउट इट. यहाँनिर चाहिँ इलेक्ट्रोन छ. इनिसियली इट इज एट रेस्ट. ओके, अब यो इलेक्ट्रोनलाई तिमीले के गर्दैछौ, यसलाई मोसनमा ल्याउँदैछौ. दिस इलेक्ट्रोन इज बिङ सेट इन्टु मोसन विथ द हेल्प अफ पोटेन्सियल. सो एकपट्टि नेगेटिभ एकपट्टि पोजिटिभ. सो यहाँनिर पोजिटिभ प्लेटले के गर्दैछ भन्दाखेरि यो ब्याट्रीको पोटेन्सियल दिएको छ V. ओके, सो यो ब्याट्रीले के गर्दैछ भन्दाखेरि यो इलेक्ट्रोनलाई, यो नेगेटिभ पार्टिकललाई के गर्दैछ, पोजिटिभ पार्टले एट्र्याक्ट गर्दैछ. पोजिटिभ प्लेटले यो इलेक्ट्रोनलाई के गर्दैछ, एट्र्याक्ट गर्दैछ. कुरा बुझ्यो. ओके, सो त्यही कुरा भन्दैछ. लेट v बी दी फाइनल भेलोसिटी अटेन बाई इलेक्ट्रोन. अनि यो इलेक्ट्रोनले चाहिँ कति भेलोसिटी गेन गर्दैछ, v. इनिशियली द इलेक्ट्रोन वाज एट रेस्ट. ठिकै छ. ओके, सो with the help of potential difference of v volt, you are accelerating an electron which is at rest to a velocity of v. ठीक है. ओके, सो यो काम हुँदैछ यहाँनिर, राइट. अब यहाँ सुन, इलेक्ट्रोन रेस्टमा हुँदा त it will act as a particle, but when it is set into motion it will behave as wave, हैन. सो यो इलेक्ट्रोन when it is being attracted, हैन, सो यहाँनिर चाहिँ समवेयर यहाँनिर चाहिँ के हुन्छ, इलेक्ट्रोन बिहेभ एज वेभ. इलेक्ट्रोन बिहेव्स एज वेभ, हैन, बिकज वेन एभर अ पार्टिकल इज इन मोसन, हामीले एउटा कुरा पढ्यो, इट बिहेव्स एज वेभ. ठिकै छ. सो समवेयर बिचमा इलेक्ट्रोन इज बिहेभिङ एज वेभ. ठिकै छ. सो हामीलाई के थाहा छ, डी ब्रोग्ली वेभलेन्थको फर्मुला लैम्डा इक्वल्स टू h बाई mv. हामीलाई यो थाहा छ. अब मजाले सुन, म यहाँ के गर्नेवाला छु, ध्यान देऊ. नम्बर वान कुरा काइनेटिक एनर्जी. सो यो हामीलाई थाहा छ, वी नो. सो वी अल हेभ जस्ट डिराइभ दिस, राइट एभ्रीवन. सो वी नो लैम्डा इज इक्वल टू h बाई mv. सो काइनेटिक एनर्जीको फर्मुला के छ, हाफ अफ mv स्क्वायर. ठिकै छ. ओके, अब माथि र तल m ले मल्टिप्लाई गरिदियो, के आउँछ, हाफ अफ m स्क्वायर v स्क्वायर. सो m स्क्वायर v स्क्वायर डिवाइडेड बाई m आउँछ. ठिकै छ. माथि र तल m ले मल्टिप्लाई गऱ्यो भने यहाँ आउँछ m इन्टु m स्क्वायर अन्त v स्क्वायर. अब m स्क्वायर v स्क्वायर नलेखेर आई क्यान सिम्पली राइट द्याट एज mv होल स्क्वायर. होइन, m स्क्वायर v स्क्वायर किन लेखिरहनु, mv होल स्क्वायर लेख्नु भइहाल्यो त, होइन. नेक्स्ट स्टेपमा हाफ अफ mv, मास इन्टु भेलोसिटी भनेको त के हो, मोमेन्टम. मास इन्टु भेलोसिटी भनेको के हो नानी, हो मोमेन्टम. सो mv स्क्वायरलाई म के लेख्न सक्छु, मोमेन्टम स्क्वायर, बिकज मोमेन्टम भनेको मास इन्टु भेलोसिटी. तलपट्टि के छ, m छ. ठिकै छ बच्चापाटी. अब यहाँ आएर p स्क्वायरलाई यहाँ राख, यो 2m जुन चाहिँ छ यो 2m लाई यता ल्याऊ. सो 2m आएर काइनेटिक एनर्जी, लेट्स से काइनेटिक एनर्जीलाई k ले डिनोट गरौँ, k ले. सो यो 2m यता आएर के हुन्छ, मल्टिप्लाई हुन्छ. सो 2m इन्टु k. ठिकै छ. सो यहाँबाट मेरो p चाहिँ कति आउँछ भन्दाखेरि, स्क्वायर छ उता जाँदा के हुन्छ, रुट. स्क्वायर उता त के भयो, रुट भयो. ठिकै छ. अब यहाँ आएर यहाँनिर माथिपट्टि जुन चाहिँ हामीले h बाई mv निकालेको छ, त्यहाँनिर क्यान आई राइट दिस एज h बाई p, बिकज मास इन्टु भेलोसिटी भनेको मोमेन्टम हो, होइन नानी हो, होइन. सो यहाँ आएर ल, यो इक्वेसन 1 छ, यो इक्वेसन 2 छ, होइन. इक्वेसन 1 र 2 भयो. रिमेम्बर दिस k इज काइनेटिक एनर्जी, बुझ्यौ. सो यहाँनिर फ्रम 1 एन्ड 2 लैम्डा कति हुन्छ भन्दाखेरि, लैम्डा इक्वल्स टू h बाई p. p को जग्गामा म के लेख्न सक्छु, रुट ओभर 2mk. सो यो पनि एउटा रिलेसन आयो लैम्डाको. ठिकै छ. अझै फर्दर पनि छ. पहिला यहाँसम्म बुझ्यो भने अनि कपी गरिसक्यो भने cc लेख्देऊ.
ओके अब यहाँ आएर यति बुझ्यो हामीले हैन। अब यहाँनिर अझै एउटा छ, यसलाई फर्दर हामीले अझै लानु सक्छ, बुझ्यौ? यो यसको एन्ड हैन, यसलाई फर्दर लानु सक्छ। इनफ्याक्ट त्यो मेन इक्वेसन हाम्रो आएकै छैन, हामीले मेन इक्वेसन तर्फ हामी बढ्दैछ। यहाँ सुन, अब हामीलाई के पनि थाहा छ भन्दाखेरि फ्रम वर्क एनर्जी थ्योरम, अब यो कतिजनालाई थाहा छ आई डोन्ट नो, तर क्लास 11 मा पढ्छ यो कुराहरू, थाहा हुनुपर्ने। वर्क एनर्जी थ्योरमबाट हामीले के भन्छ भन्दाखेरि अमाउन्ट अफ वर्क डन इज चेन्ज इन काइनेटिक एनर्जी भन्छ हामीले। जतिजनालाई थाहा छ नि याद गर्नु, द अमाउन्ट अफ वर्क डन इज गिभन बाई चेन्ज इन काइनेटिक एनर्जी। भन्नुको मतलब काइनेटिक फाइनल माइनस काइनेटिक एनर्जी इनिसियल। सो यो दुईटा कुरा थाहा छ भने चाहिँ हामीलाई वर्क डन थाहा हुन्छ। दिस इज दी वर्क एनर्जी थ्योरम, बुझ्यौ? दिस इज दी के अरे नानी हो, वर्क एनर्जी थ्योरम। फाइनल काइनेटिक एनर्जी माइनस इनिशियल काइनेटिक एनर्जी गिव्स अस दी वर्क डन। यसलाई भन्छ वर्क एनर्जी थ्योरम, बुझ्यौ? अब यो थ्योरमलाई लगाउँ हामी यहाँ, ध्यान दियो होला। नम्बर 1 कुरा हामीले के पढेको छ भन्दाखेरि ध्यान दियो यहाँनिर, यो साइडमा म गरिदिँदैछु, यो तिमीले सल्युसनमा लेख्नुपर्छ भन्ने छैन, तर कहाँबाट आयो म त्यो बुझाउँदैछु। यहाँ त हामीले के पढेको थियो, पोटेन्शियलको डेफिनेसन के पढेको थियो, अमाउन्ट अफ वर्क इन मुभिङ अ चार्ज, यही पढेको थियो हैन पोटेन्शियलको डेफिनेसन। च्याप्टर नम्बर 2 मा यही पढेको थियो, स्टार्टिङ इक्वेसन यही हो, पोटेन्शियल इज वर्क डन पर युनिट चार्ज पढेको थियो हैन। सो यहाँनिर कुन चाहिँ चार्जको कुरा गर्दैछौ तिमी, इलेक्ट्रोनलाई तिमी यहाँदेखि यहाँ लाँदैछ नि त, इलेक्ट्रोनलाई यहाँदेखि यहाँ लाँदैछ भनेपछि तिमीले यहाँदेखि यहाँ लानु केही न केही वर्क त गर्नु पर्यो नि त हैन, यहाँदेखि यहाँ लानु वर्क त गर्नु पर्यो नि त हैन। सो कुन चाहिँ चार्जलाई तिमी लाँदैछौ, ई लाई तिमी लाँदैछौ। चार्ज कति छ इलेक्ट्रोनको, ई, अनि यहाँ पोटेन्शियल कति छ, भी छ। सो पोटेन्शियल कति छ, भी छ, ठिकै छ, ओके। सो नेक्स्ट स्टेपमा गएर यो ई लाई उता लैजाऊ, ई इन्टु भी हुन्छ इक्वल्स टु डब्लु। सो डब्लु को जग्गामा वर्क डनको जग्गामा म के लेख्न सक्छु, वर्क डनको जग्गामा ई इन्टु भी लेख्न सक्छु, राइट। अब काइनेटिक एनर्जी फाइनल, काइनेटिक एनर्जीलाई म केले डिनोट गर्दैछु भन्दाखेरि यहाँनिर के ले डिनोट गर्दैछु हैन। यहाँनिर मैले के, यो जुन चाहिँ के चलाएको छु, यो के भनेको मैले के भनेको थिएँ अघि नै, काइनेटिक एनर्जी। सो फाइनल काइनेटिक एनर्जी मैले के ले, कुन चाहिँ सिम्बलले डिनोट गर्दैछु, के ले। तिमीले हाफ अफ एमभी स्क्वायर लगाउँछ पनि केही प्रब्लम छैन, तर फिलहाल मैले काइनेटिक एनर्जी के ले डिनोट गर्दैछु, त्यही भएर म के लेख्छु। माइनस इनिशियली त बडी रेस्टमा थियो, इलेक्ट्रोन रेस्टमा थियो, सो इनिशियल एनर्जी इज 0 हैन। सो काइनेटिक एनर्जी जसलाई म के ले डिनोट गर्दैछु त्यसको भ्यालु चाहिँ कति आयो, इभी को बराबर आयो। त्यो -0 त गोली मार हैन। सो ल्याम्डा को भ्यालु कति आउँछ भन्दाखेरि h/√2m, यो के दैट इज काइनेटिक एनर्जी, यो के को जग्गामा म के लेख्न सक्छु, अब इभी लेख्न सक्छु। यो के को जग्गामा म के लेख्न सक्छु, इभी हैन, बिकज काइनेटिक एनर्जी इक्वल टु इभी आयो हैन। सो के को जग्गामा मैले के लेख्दै, इभी लेख्दै, ठिकै छ सबैलाई, आई थिंक क्लियर छ होला। h/, अब यहाँ तिमीले मजाले हेर्यो भने नि, सबै भ्यालुजहरू हामीले सब्स्टिट्युट गर्न सक्छ। प्लाङ्क्स कन्स्ट्यान्टको भ्यालु सब्स्टिट्युट गर्न सक्छ, मास अफ इलेक्ट्रोन सब्स्टिट्युट गर्न सक्छ, चार्ज अफ इलेक्ट्रोन सब्स्टिट्युट गर्न सक्छ, भोल्टेज चाहिँ हामीले सब्स्टिट्युट गर्न सक्दैन। अब यो भोल्ट त कति हो हैन, सो भोल्ट चाहिँ हामीले गर्न सक्दैन। सो √v को √v नै बस्छ, यो √v चाहिँ हामीले सब्स्टिट्युट गर्न सक्दैन। अरू सबै भ्यालुज हामीले के गर्न सक्छ नानी हो, सब्स्टिट्युट गर्न सक्छ। अरू सबै भ्यालु सब्स्टिट्युट गर्यो भने नि तिमीले गरिरहनु पर्दैन, सब्स्टिट्युट गरेपछि कति आउँछ भन्दाखेरि 12.27 एङ्स्ट्रम आउँछ, और इन टर्म्स अफ नैनोमीटर लेख्छौ भने चाहिँ 1.227 √v नैनोमीटर। सो आफ्टर वी सब्स्टिट्युट द भ्यालु अफ h, m, e सबैको भ्यालु सब्स्टिट्युट गरेपछि चाहिँ 12.27 by √v एङ्स्ट्रम आउँछ, और इन टर्म्स अफ नैनोमीटर चाहिँ 1.227 √v नैनोमीटर, ठिकै छ, ओके। सो डाइभिजन एन्ड जर्मर छैन हाम्रोमा, नत्र भए डाइभिजन एन्ड जर्मरमा पनि यो एक्सप्रेसन काम लाग्थ्यो, तर डाइभिजन एन्ड जर्मर एक्सक्लुड गरेको छ। सो वी विल कीप इट टिल दिस पोइन्ट। दिस इज अ भेरी भेरी इम्पोर्टेन्ट रिलेसन। यसको बारेमा अब म तिमीलाई एउटा या दुईटा सम कति भ्याउँछ त्यो पनि गराइदिन्छु। सो दिस इज द थ्योरी अफ म्याटर वेव्स। इट इज अ भेरी सर्ट च्याप्टर। आई होप इट्स क्लियर फर एभ्रीवन। सो आफ्टर यु हेभ कपिड अनि केही डाउट्सहरू छ भने सोध, नत्र भए सीसी लेखिदेऊ so that I can move forward.
ओके सो लेट्स सल्भ सम न्युमेरिकल्स ल ओके सो जतिजना लेट जोइन गर्यो कतिजनाको नेटवर्क इस्युज भइरहेको छ मैले मेसेज पाइरहेको छु वाट्सएपमा केही छैन जतिजनाले लेट जोइन गर्यो उनीहरूले अगाडिको पोर्सन चाहिँ हेर्नु मिस नगर्नु डोन्ट मिस एनिथिङ ल सो म्याटर वेभ्स अलमोस्ट सकिसक्यो मैले भनिहालेँ इट इज नट अ च्याप्टर इट्स अ टपिक यति छिटो च्याप्टर त सकिने कुरा आउँदैन इट्स अ टपिक जसबाट मेन पार्ट एक्सपेरिमेन्ट रिमुभ भएको छ अहिले सो लेट अस सल्भ 1 or 2 न्युमेरिकल्स ठिकै छ वी हेभ अलमोस्ट हाफ एन आवर इन ह्यान्ड सो राइट डाउन इट्स अ गुड क्वेसन त्यो कतिवटा क्वेसन चाहिँ डाइरेक्ट आउँछ भ्यालु लगाऊ फर्मुलामा भ्यालु लगाऊ एन्सर निकाल्दा खालको पनि आउँछ ठिकै छ तर कतिवटा चाहिँ अलिकति ट्विस्ट पनि हुन्छ सो दुईवटा क्वेसन म अलिकति लेभलको गराउँदैछु सजिलो त सजिलै छ तर अलिकति एक्स्ट्रा सो यु क्यान जस्ट कपी इट calculate the de Broglie wavelength associated with an alpha particle accelerated through potential difference of 200 volt. Okay, mass of proton is given. दिएको छैन भने थाहा हुनुपर्छ हामी सबैलाई दिएको छैन भने पनि okay so this is the question that has been given to us okay so let us talk about it के हुन्छ कसो हुन्छ भन्ने कुरा हामी सिक्छौं यहाँनेरि ल so copy the question first okay then we'll move ahead with the answer के हुन्छ यसको आन्सर let's figure it out कर्मा तिमीले वर्क एनर्जी थ्योरमको भन्दै रहेछ वर्क एनर्जी थ्योरम चाहिँ क्लास 11 को तिमीले हेर्नु ल क्लास 11 मा तिमीले गएर वर्क एनर्जी थ्योरम तिमीले हेर्यो भन्देखिलाई त्यहाँ चाहिँ के छ भन्दाखेरि कुनै पनि बडीको वर्क डन चाहिँ कसरी थाहा पाउँछ भन्दाखेरि चेन्ज इन काइनेटिक एनर्जीले थाहा पाउँछ त्यसको प्रुफ पनि छ क्लास 10 आईसीएससी मा प्रुफ गर्छ सो क्लास 10 आईसीएससी मा पनि तिमीले रेफर गर्न सक्छौ ठिकै छ सो त्यो हामी डिटेलमा गर्दैन बिकज क्लास 12 हो भाइ ओके सो पर्सनली चेक गर्नु आफैले अलिकति काम हार्डवर्क गर त्यो लोवर लेभलको हो इन केस डाउट आयो भने पर्सनली मलाई भन्नु व्हाट्सएपमा म पर्सनल लेभलमा चाहिँ बुझाइदिन्छु ल क्लासमा चाहिँ डिस्कस गर्दिन ओके सो यहाँनेरि अरूले पनि हेर्नु है ल कतिजनाले तर्सिरहेको होला फेरि वर्क एनर्जी थ्योरम सो प्लिज गो थ्रु इट ल डु सम वर्क बाइ योरसेल्फ एज वेल स्टिल डाउट्स भने चाहिँ भन्नु ओके अगाडि बढौँ सो यहाँनेरि नम्बर 1 कुरा के छ डी ब्रोग्ली वेभलेन्थ क्याल्कुलेट गर्नु भनेको छ कसको अल्फा पार्टिकलको सो अल्फा पार्टिकलको बारेमा एक दुईवटा कुरा थाहा हुनुपर्छ नम्बर 1 इट हैज चार्ज plus 2e and mass 4 times the mass of proton यो कुराहरु पहिला तिमीलाई थाहा हुनुपर्छ यही नै थाहा छैन भने चाहिँ तिमीहरु सम त के अब के अगाडि पनि बढ्न सक्दैन ठीक छ सो यहाँनेरि यो दुईटा कुरा थाहा हुनु पर्यो ठीक छ सो मास को कुरा गर्दा अल्फा पार्टिकल को 4 times the mass of proton भनेपछि 4 times the mass of proton भनेको चाहिँ 4 into mass of proton कति छ त्यहाँ दिएको छ 1.67 into 10 power minus 27 यो भयो त्यसको मास ठीक छ ओके अब नेक्स्ट कुरा चाहिँ अझै बेसी इन्ट्रेस्टिङ चाहिँ छ किन भन्दाखेरि हामीले अघि भर्खर एउटा कुरा चाहिँ के पढ्यो हामीले अघि भर्खर मात्रै एउटा कुरा चाहिँ के पढ्यो भन्देखिलाई चाहिँ lambda equals to h by root over I think हामीले डिराइभ गरेको थियो 2 EV okay 2 MeV हामीले अघि मात्रै निकालेको फर्मुला यो अघि मात्रै हामीले यो फर्मुला निकालेको थियो हैन दैट लैम्डा इज इक्वल टू h by root over 2 MeV यो चाहिँ कसको लागि थियो बच्चापाटी इलेक्ट्रोनको लागि यो थियो इलेक्ट्रोनको लागि हैन अब व्हेन यु टक अबाउट अल्फा पार्टिकल यो फर्मुलामा चेन्ज आउँछ नम्बर 1 चेन्ज के आउँछ यहाँ आएर 2 into mass of alpha particle अनि चार्ज e हुँदैन
किनकि अल्फा पार्टिकलको चार्ज कति हो 2e हो भनेपछि e को जग्गामा तिमीले के लेख्नुपर्छ 2e लगाउनुपर्छ बुझ्यौ सो यतिको चाहिँ अलिकति हामीले दिमाग चाहिँ यति चाहिँ लगाउनुपर्छ कि इलेक्ट्रोनको चाहिँ e थियो भने अल्फा पार्टिकलको चार्ज कति छ 2e छ सो यहाँनिर 2e लगाउनुपर्छ अल्फा पार्टिकललाई बुझ्यौ सो यो कति बनिन्छ h/√2 2 जा 4 m alpha that is mass of alpha particle charge of electron and v ठिकै छ ओके अब चाहिँ you have to simply substitute the values ठिकै छ ओके एभ्रीवन ओके सो यसमा तिमीहरु कन्फ्युज हुनु भएन सबै भ्यालुजहरु तिमीलाई देकै छ तर यो 4 अब तिमीले बुक हेर्यो भनेदेखिलाई चाहिँ डाइरेक्ट यो 4 लेखेको हुन्छ कसरी आउँछ भन्ने कुरा चाहिँ यहाँ मैले बताइदिएको छु चार्जको जग्गामा चाहिँ you have to write 2e ठिकै छ अब भ्यालु सब्स्टिट्युट गरिदियो h को जग्गामा 6.6 into 10 power minus 34 joules per second हैन प्लैंक्स कांस्टेंट √4 into mass of alpha particle यहाँ छ ओके mass of alpha particle यहाँ सुन है मजाले mass of alpha particle के छ 4 into यो छ 4 into so mass मा पनि 4 छ है so mass of alpha particle 4 into 1.67 into 10 power minus 27 so मैले mass of alpha particle लेखे यहाँनिर into charge of alpha particle कति हो सरी चार्ज अफ इलेक्ट्रोन कति हो 1.6 into 10 power minus 27 चार्ज हो इन्टु भोल्ट भनेको कति हो भोल्टेज कति देख्छ 200 भोल्ट 200 देख्छ बुझ्यौ सो क्याल्कुलेसन पनि त्यस्तो टफ छैन किनकि तिमीले हेरे भनेदेखिलाई मैले मास लेखे चार्ज लेखे अनि भोल्टेज लेखे क्याल्कुलेसन पनि त्यस्तो टफ छैन किनकि यहाँ दुईटाबाट एउटा निक्लिहाल्छ अन्त यो दुईटाबाट पनि एउटा निक्लिन्छ जोडी बनायो भने हैन जोडी बनायो भने हैन सो बाहिर चाहिँ के निक्लिन्छ 6.6 into 10 power minus 27 डिवाइडेड बाइ यो 4 बाट पनि एउटा 4 निस्किहाल्छ यो दुईटा जोडीबाट पनि एउटा निस्किन्छ 1.6 into 10 power minus 27 इन्टु √200 मात्र √200 भनेको कति हो 200 क्यान आई राइट इट एज कति भन्न सक्छु 200 लाई 200 टाइम्स हैन अनि 200 लाई 10 into 10 गरे भने √200 भनेको 10√2 ठीक छ सो यो क्याल्कुलेसन्स तिमीले गर्नु ठीक छ क्याल्कुलेसन गरेर तिमीको फाइनल आन्सर चाहिँ कतिमा आउनु पर्यो भन्दाखेरि चाहिँ 0.007138 एङ्स्ट्रम यति आउनु पर्यो सो क्याल्कुलेसन पार्ट त म गर्दिन्न ठीक छ यहाँनिर चाहिँ तिम्रो आन्सर मिटरमा आउँदै गरेको हुन्छ बुझ्यौ त्यहाँदेखि त्यसलाई तिमीले युनिट कन्भर्ट गरेर यति ल्याउनु पर्यो आन्सर चाहिँ ठीक छ सो सम सजिलो छ खाली यो यहाँनिर अलिकति ट्रिक थियो अल्फा पार्टिकलको लागि त्यो मैले तिमीलाई सिकाइदिए कसरी हुन्छ बाकी त क्याल्कुलेसन छ यहाँनिर ल सो मैले भनिहालेँ फोटोइलेक्ट्रिक इफेक्ट म्याटर वेव्स यसमा क्याल्कुलेसन्स फोटोइलेक्ट्रिक इफेक्ट पनि आई थिंक तिमीले सकिसक्यो होला मैले पहिला गराएको त्यसमा पनि क्याल्कुलेसन्स हामीले हेर्यौँ भने अलिक गतिलो थियो सम सजिलो हुन्छ क्याल्कुलेसन्स अलिक लेभलको हुन्छ ठिकै छ सो आई होप दिस इज क्लियर सो क्लियर एन्ड कपिड छ भने सीसी लेखिदेऊ एन्ड लेट अस डु दी फाइनल सम ओके यहाँनिर अनिशको अलिकति प्रब्लम रहेछ अन्त छेवाङले अलिकति भन्दैछ सर वाइ नट 4m वाइ नट 4m 4m त मैले चलाए त बनि अन्त चार्ज अफ इलेक्ट्रोन इज 1.6 × 10 power minus 19 ओहो हो यस अनि सो सरी यहाँ मेरो प्रब्लम भएछ है यहाँ मेरो प्रब्लम भएछ सो सरी यहाँनिर चाहिँ मैले उल्टा भ्यालुज लगाइ पठाएको छु यो अलिकति मेरो बिमारीको प्रभाव चार्ज अफ इलेक्ट्रोन 10 power minus 19 ठिकै हो सो यो क्याल्कुलेसन तिमीलाई छोडिदिन्छु ल म तिमीले गर्नु क्याल्कुलेसन मैले फाइनल आन्सर लेखिदिएको छु ओके सो यो आन्सर शुड बी 0.007138 एङ्स्ट्रम थ्याङ्क यू सो मच अनिश या चार्ज अफ इलेक्ट्रोन इज यति मैले मिस्टेक गरेँ सो सरी अनि यहाँनिर छेवाङको यदि डाउट छ भनेदेखिलाई अल्फा पार्टिकलको मास चाहिँ के हो 4 टाइम्स मास अफ प्रोटोन हैन अन्त त्यो मैले चलाइराख्छु त अन्त 4 टाइम्स द मास अफ प्रोटोन 4 × 1.6 × 10 power minus 27 हैन अन्त यही कुरा त मैले चलाए यहाँनिर मास अफ अल्फा लेखेको छु मैले हैन
मास अफ अल्फा लेखेको छु अनि लेटर अन मैले मास अफ अल्फाको जग्गामा यही त चलाएँ मास अफ अल्फाको जग्गामा यही चलाएको छैन मैले 4 इन्टु यसमा होइन अब तिमीले भन्छौ सर अन्त हामी यहाँ चलाउनु सक्दैन यहाँनिर हामी के 4 इन्टु यसमा यहीँनिर चलाउने भने चलाउँदा भयो नि होइन तिमीले भनेको मैले बुझेँ तिमीले भन्नु खोजेको चाहिँ यहीँनिर चाहिँ किन नचलाएको रुट ओभर 2 को 2 मास अफ अल्फा पार्टिकलको 4 टाइम्स द मास अफ प्रोटोन इन्टु चार्ज अफ अल्फा पार्टिकल भनेको 2e 2e इन्टु v चलाउन अन्त एउटै कुरा त हो के आउँछ यहाँ 4 टु जा 8 8 टु जा 16 आउँछ 4 टु जा 8 8 टु जा 16 आउँछ होइन 16 त यहाँ पनि आइरहेको छ नि 4 4 जा 16 बुझ्यौ तर यहाँ चाहिँ मैले मास अफ अल्फा पार्टिकल चाहिँ यो भ्यालु डाइरेक्ट लगाइदिएँ मैले यहाँ इक्वेसनमा चाहिँ लगाइनँ तर मास अफ अल्फा पार्टिकलसँग डाइरेक्ट यो लगाइदिएको छु त 4 कुरा बुझ्यौ आई होप छेवाङको डाउट क्लियर भयो होला स्टिल कसैलाई केही सोध्नु छ इफ कसैलाई केही सोध्नु छ भने भन कि यहाँसम्म अल क्लियर छ भने अल क्लियर लेख्दिनु नानी हो छेवाङ बुझ्यो मैले भन्नु खोजेको पोइन्ट अनि अनिश मैले यहाँ 2e किन लगाएको छु भाइ चार्ज 2e किन लगाएको छु बिकज अल्फाको चार्ज के हो 2 टाइम्स द चार्ज अफ इलेक्ट्रोन होइन त्यही भएर चार्जको जग्गामा चाहिँ 2e लगाइदिएको मैले त्यही भएर चाहिँ यो कति भएको 2 2 जा 4 ओके यो पनि मैले डाइरेक्ट लेख्न सक्थेँ 2 इन्टु 1.6 भनेर तर बुकमा चाहिँ यो फर्मुला चलाउँछ नि त अल्फा पार्टिकलको सो तिमीहरू तर्सिनु भएन नि त फेरि कसरी आयो यो फर्मुला त्यो मैले बुझाइदिएको बुझ्यौ ओके थ्याङ्क यू छेवाङले बुझेछ अनिशलाई पनि अल क्लियर ओके सो इट्स अ गुड सम ओभरअल इट्स अ गुड सम ओके यस्तो सम्सहरू तिमीहरू पनि प्र्याक्टिस गर्नु इट्स नट द्याट यु विल गिभ एभ्रिथिङ अन मी डोन्ट सो तिमीहरूले पनि आफू पनि ट्राई गर्नु ठिकै छ म्याटर वेभ्सको सम्सहरू सिम्पल पनि छ कतिवटामा तिमीहरूलाई यस्तो पनि भन्छ फाइन्ड द रेसियो बिट्विन वेभ लेन्थ अफ अल्फा पार्टिकल डिभाइडेड बाई वेभ लेन्थ अफ प्रोटोन यस्तो समहरू पनि आउँछ सो यु क्यान गो थ्रु इट ल अब म अझ एउटा सम गरिदिँदैछु द्याट विल बी द लास्ट सम सो वी हेभ कम्प्लिटेड द थ्योरी अफ म्याटर वेभ्स ओके सो अब विल बी डिलिङ विथ द लास्ट न्युमेरिकल वी हेभ ओके देन तिमीहरू पनि सल्भ ट्राई गर समहरू सल्भ गर डाउट छ भने मलाई वाट्सएप गर्नु म तिमीहरूलाई अहिलेसम्म पनि गरिदिइरहेको छु अझै पनि तिमीहरू डाउट छ भनेदेखिलाई मलाई भन्नु म तिमीहरूलाई वाट्सएपमा सल्भ गरेर पठाइदिन्छु ठिकै छ तर थ्योरी वी हेभ डन इन डिटेल थ्योरी त मैले सबै कुरा तिमीलाई गराइदिएको छु डाइभिजन जर्मर त निकालिदियो अब बिचारा डाइभिजन जर्मर इट वाज अ गुड एक्सपेरिमेन्ट ओके सो द लास्ट सम इट्स अ गुड सम thank god I'm at least able to take some classes what is the de Broglie wavelength of a nitrogen molecule in air at 300 Kelvin. Assume that molecule is moving with RMS speed RMS भनेको रुट मिन स्क्वायर हो हामीले क्लास 11 मा पढ्छ काइनेटिक थ्योरी अफ ग्यासेसमा यसपालिको हाम्रो ब्याचले त क्लास 11 मजाले पढेको थियो सो अलिअलि त याद हुनुपर्ने सबै कुरा त पोली खाएन होला atomic mass of nitrogen is given as 14.0076 U. Okay, so copy this question first. What is the de Broglie wavelength of nitrogen molecule in air at 300 Kelvin? Okay, assuming that the molecule move with RMS, that is root mean square speed. Okay, so atomic mass पनि हामीलाई दिएको छ ठिकै छ यसमा पनि डर लाग्दो केही पनि छैन खासमा एउटा सिम्पल रिलेसन चाहिँ हामीले निकाल्न सक्नुपर्छ
त्यसको लागि चाहिँ तिमीलाई रुट मिन स्क्वायरको फर्मुला याद हुनु पर्यो ठिकै छ सो लेट मी जस्ट हेल्प यु आउट रुट मिन स्क्वायरको फर्मुला चाहिँ के थियो भनेदेखिलाई हामीले पढेको कुरा नै हो सो फर दिस भिजिट क्लास 11 नोट्स काइनेटिक थ्योरीको सो त्यसमा के छ भन्दाखेरि VRMS इज इक्वल टु रुट ओभर 3kT/m यो के चाहिँ बोल्ट्जम्यान कन्स्टेन्ट हो बुझ्यौ सो क्लास 11 को बुकमा तिमीले हेर नोट्समा रुट मिन स्क्वायर भेलोसिटीको मैले पनि पढाएको छु तिमीलाई त्यहाँदेखि यु विल फाइन्ड द्याट रुट मिन स्क्वायर भेलोसिटीको फर्मुला इज रुट ओभर 3kb द्याट इज बोल्ट्जम्यान कन्स्टेन्ट T इज टेम्परेचर ओके म यहाँ लेखिदिइरहेको छु kb इज बोल्ट्जम्यान कन्स्टेन्ट and T is temperature in Kelvin. Remember the temperature has to be in Kelvin. Question में Kelvin में छ भने well and good. जस्तो यहाँ Kelvin में छ temperature 300 Kelvin Kelvin में छ यदि Kelvin में छैन भने you need to convert into Kelvin ठीक छ and mass is m is mass ठीक छ so RMS को फर्मुला यो छ हाम्रोमा ओके नानी हो अब यहाँ let us come back to the sum हामीलाई चाहिन्छ डी ब्रोग्ली वेभलेन्थ सो हाम्रोमा भएको नभएको फर्मुलाहरू थुप्रो छ खासमा त फर्मुलाहरू हैन तर यहाँनिर पोटेन्शियल कहीँ दिएको छ पोटेन्शियल कहीँ पनि छैन सो पोटेन्शियल भएको फर्मुला लेख्नु परेन सो जे दिएको छ त्यही हिसाबमा फर्मुला लगाउनु पर्यो नि हैन सो यहाँनिर चाहिँ स्पिड दिएको छ RMS सो यहाँनिर तिमीले यो h/p हैन त्यहाँदेखि अर्को के छ फर्मुला के रे 12.27/√v त्योहरू लगाएर केही फाइदा छैन कुरा बुझ्यो त्योहरू लगाएर केही फाइदा छैन यहाँनिर चाहिँ भेलोसिटी दिएको छ सो वी हेभ टु राइट द एक्सप्रेसन अफ डी ब्रोग्ली वेभलेन्थ इन टर्म्स अफ भेलोसिटी त्यो चाहिँ के हो लैम्डा इक्वल्स टु h/mv ओके बच्चाबाटी ठीक है अनि यहाँनिर कुन चाहिँ भेलोसिटीको कुरा गर्दैछ द पार्टिकल इज मुभिङ इन RMS सो v पनि RMS ठिकै छ ओके सो यहाँनिर h को h m को m VRMS भनेको फर्मुला यहाँ छ है फर्मुला लगाऊ सो फर्मुला थाहा हुनुपर्छ त्यही भएर नि यो सम गराएको ओके त्यहाँबाट यहाँ आएर अब के गर्ने त्यसो भए भन्दाखेरि यहाँ m छ बाहिर यहाँ भित्र पनि m छ हैन दिस न्युमरेटरको m लाई हामीले के गर्न सक्छ भन्दाखेरि यो न्युमरेटरमा भएको m लाई भित्र हाल्न सक्छ ठिकै छ ओके सो यो भित्र यो m लाई भित्र हाल्यो भने इट बिकम्स m स्क्वायर यो बाहिरको m लाई भित्र हाल्यो भने m स्क्वायर बनिन्छ बुझ्यौ m स्क्वायरबाट त अन्त रुटबाट बाहिर निस्किँदा m बनिन्छ फेरि ठिकै छ सो m लाई भित्र हाल्दा के बनिन्छ m स्क्वायर सो दैट m स्क्वायर फेरि रुटको बाहिर आउँदा m बन्नुहोस् ठिकै छ नानी सो यहाँबाट m र m गेट क्यान्सल्ड ओके सो लैम्डा इक्वल्स टु h/√ओभर 3m kb/t सो सम त तिम्रो यो फर्मुलाले सकिहाल्छ तर यो फर्मुला तिम्रो देख्यो भने नतर्सिनु कसरी आएको छ कहाँनिर लगाउनु पर्ने मैले भन्दै अब खाली भ्यालुज मात्रै सब्स्टिट्युट गर्नु छ त्यो त अब तिमीहरूले पहिला गर्नु सकिहाल्छ भ्यालु सब्स्टिट्युट गर्नु मात्रै छ त्यस्तो डिफिकल्ट सम्स पनि आउँदैन यसमा सजिलै आउँछ 3 को 3 मास अफ इलेक्ट्रोन ओके यहाँनिर इलेक्ट्रोन छैन नाइट्रोजन मोलिक्युल छ ओहो हो सो यहाँनिर ओके बोल्ट्जम्यान कन्स्टेन्ट र टी बोल्ट्जम्यान कन्स्टेन्टको भ्यालु आई थिंक 1.28 इन्टु बोल्ट्जम्यान कन्स्टेन्टको भ्यालु 1.38 इन्टु 10⁻23 1.38 इन्टु 10⁻23 सो बोल्ट्जम्यान कन्स्टेन्टको भ्यालु लगाइदिएँ मैले यहाँ हैन टेम्परेचर कति छ 300 केल्भिन केल्भिनमै छ भेरी गुड 300 अब मास लगाउनु पर्यो मास चाहिँ के भन्दैछ के मोलिक्युल अरे नाइट्रोजन मोलिक्युल सो नाइट्रोजन मोलिक्युल हो भने ध्यान देऊ यहाँनिर मजाले ध्यान देऊ यो 3 अलिक यता लेख्छु ल जग्गा चाहिने रहेछ अलिकति मलाई 3 अलिक यता लेख्छु सो मास m को कसरी लगाउने भने मास अफ के मोलिक्युल अरे नाइट्रोजन मोलिक्युल अब नाइट्रोजन मोलिक्युल भने त N2 भनेको नि त हैन N2 भनेको नि त हैन सो एउटाको मास कति देख्छ 14.0076 यहाँ त दुईटा छ सो दुईटाको मास कति हुन्छ 2 इन्टु 14.0076 सो कति हुन्छ यो 14 2 जा 2 4 जा 8 2 1 जा 28.072 जा 14 हैन सो ओभरअल एप्रोक्सिमेट गरेको मैले यहाँनिर ठिकै छ सो डल्लै त मैले गरिनँ यो 14.0076 लाई पनि मैले यो 6 लाई कन्सिडर गरिनँ
ठिकै छ, गर्दा पनि हुन्छ। मैले अलिक सिम्पल गरिदिएको। 7 दूना 14 0। ओके, यति आयो, एटमिक मास युनिट आयो। यो यु भनेको सबैलाई थाहा हुनुपर्ने एटमिक मास युनिट होइन, तर यहाँनिर तिमीले लगाउँदा एटमिक मासको युनिटको टर्ममा लगाएर हुँदैन। यु हेभ टु मेक द्याट इन्टु केजी, यु हेभ टु मेक द्याट इन्टु केजी। सो यहाँनिर 28.014 इन्टु, अब यो 1 एटमिक मास युनिट, 1 एटमिक मास युनिट भनेको कति हो? 1.6 इन्टु 10⁻27 केजी हो। ठिकै छ, यो तिमीहरूले हेर्नु, 1 एटमिक मास युनिट भनेको 1.6 इन्टु 10⁻27 हो। ठिकै छ, इनफ्याक्ट 1.66। सो तिमीले मास अफ नाइट्रोजन मलिक्युल यो डल्लै लगाउनुपर्छ इन टर्म्स अफ केजी। सो यहाँनिर मासको जग्गामा यो लगाइदियो, 28.014 इन्टु 1.66 इन्टु 10⁻27 -27। ठिकै छ, अब यसलाई चाहिँ तिमीहरूले सल्भ गर्नु पऱ्यो। म त गर्दिनँ, यो काम तिमीहरूको हो। डिफिकल्ट छ यो सल्भ गर्नु, त्यो खेलाचीसम्म होइन यो। यहाँ क्यालकुलेसन गर्नु ओभर डिफिकल्ट हुन्छ, प्र्याक्टिस गर्नुपर्छ। गरेको छ भने सक्छ। ओके, अब आइएससीकोले त क्यालकुलेटर युज गर्दा पायो, सिबिएससीकोले त क्यालकुलेटर चलाउनु पाउँदैन। ठिकै छ, सो इक्जाममा आइहाल्यो भने त्यस्तो डरलाग्दो क्यालकुलेसन पनि दिँदैन। अब यो त क्यालकुलेटरले गर्ने सम नै हो। इक्जाममा आइहाल्यो भने अलिकति सिम्पलै हुन्छ क्यालकुलेसन, तर अलिकति चाहिँ गर्नु सक्नु पऱ्यो। ठिकै छ, सो सिकी चाहिँ राख्नु। यसको तिमीहरूको एन्सर म लेखिदिइराख्छु तिमीहरूलाई। यसको एन्सर चाहिँ 2.76 इन्टु 10⁻11 आउँछ मिटर्समा, अनि यसलाई एङ्स्ट्रममा कन्भर्ट गऱ्यो भने चाहिँ 0.276 एङ्स्ट्रम, 0.276 एङ्स्ट्रम आउँछ। ठिकै छ, सो दिस इज द फाइनल एन्सर। मैले भनिहालेँ, सम सजिलो थियो, अलिकति ट्रिक यहाँनिर थियो, त्यो ट्रिक बताइदिएँ। सेकेन्ड ट्रिक यहाँ थियो, मासलाई हामीले एटमिक मास युनिटमै लिनु भएन, केजीमा लिनुपर्छ। ओके, अनि मलिक्युल भनेपछि N2, सो दुईवटा मलिक्युल आयो, सरी दुईवटा एटम आउँछ। ठिकै छ, सो एउटाको मास इन्टु 2 गर्नु पऱ्यो। ओके नानी हो, सो यति तिमीहरू गर्नु। आई होप सबैलाई क्लियर भयो होला मैले यहाँनिर के भन्नु खोज्दैछु भनेर। ओके, सो दिस कम्प्लिट्स योर मैटर वेव्स विथ 2 इम्पॉर्टेंट न्यूमेरिकल। ओके, और हमारी समय की घड़ी भी अभी खत्म हो रही है। ठीक है, सो आई होप इट्स क्लियर फर एभ्रीवन। ऑल क्लियर बच्चा पार्टी सबैलाई? सबैजनाले रेस्पोन्ड गर त लु लास्ट खेप। ऑल क्लियर सबैलाई? दिवेश तुम तो ज़्यादा ही जल्दी आ गए भाई, अभी तो आप दूसरे क्लास के लिए तैयार रहो फिर। ओके, जैसे मैंने पहले भी कहा, आपको भी सम्स करना है। ठीक है, छोड़ के मत जाना, सम्स करो, ट्राई करो बाय योरसेल्फ। इफ़ यू हैव डाउट्स लेट मी नो। ओके, गुड नाइट बच्चा पार्टी। अच्छे से पढ़ाई करो, अपना ख्याल रखो। ला बाय बाय।